के तपाईलाई थाहा छ अस्ट्रिचको आँखा यसको मस्तिष्क भन्दा कति ठुलो हुन्छ? मानव आँखाको मेगापिक्सल कति हो? सबैजना पृथ्वीमा एकैचोटी हाम फाल्यो भने के हुन्छ? तपाईको दिमागले तपाईको शरीरको कति प्रतिशत रगत र अक्सिजन खपत गर्दछ? नमस्ते, तपाईहरुलाई ग्लोबल फ्याक्स च्यानलमा स्वागत छ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। नम्बर 6, मानव आँखाको मेगापिक्सल कति हो? यसको छोटोमा उत्तर भन्नुपर्दा 576 मेगापिक्सल हो। आउनुहोस् अब हामी पिक्सेल र रिजोल्युसनको बारेमा कुरा गरौँ। डिजिटल तस्बिरहरू लाखौं साना टाइलहरू जस्तो तत्त्वहरूबाट बनेका छन्। यी साना तत्त्वहरूलाई पिक्सेल भनिन्छ। जति धेरै पिक्सेल त्यति धेरै रिजोल्युसन हुने गर्दछ। 1 मेगापिक्सल 1 मिलियन पिक्सेल बराबर हुन्छ। यदि तपाईलाई रिजोल्युसनको चौडाइ र उच्चाइ थाहा छ भने तपाईले आफ्नो क्यामेराले कति पिक्सेल पाउँछ भनेर गणना गर्न सक्नुहुन्छ। साथै मेगापिक्सलको रिजोल्युसनको गुणस्तरसँग कुनै सरोकार हुँदैन। गुणस्तर एक्सपोजर, फोकस, प्रकाश, क्यामेरा लेन्स र अन्य विभिन्न कारकहरुमा निर्भर गर्दछ। नम्बर 5, यदि तपाईले च्युइङगम निल्नु भयो भने के हुन्छ? के यसले पेटको समस्या निम्त्याउँछ? च्युइङगम गम आफैले बनेको हुन्छ जसलाई गम बेस भनिन्छ। संरक्षक स्वाद र मिठाईहरू मानव शरीरले गमको आधारलाई पचाउन सक्दैन, तर निलिएको गम पेटमा रहदैन वा आन्द्राको समस्या निम्त्याउँदैन। त्यो किनभने हाम्रो शरीरले पाचन प्रणाली मार्फत पचाउन नसकिने अधिकांश सामग्रीहरू जस्तै गम र हाम्रो शरीरबाट आन्द्रा चालमा सार्छ। त्यही कारण यदि तपाईले च्युइङगम निलिहाल्नु भयो भने तपाईहरू आत्तिनु पर्दैन। नम्बर 4, के तपाईलाई थाहा छ अस्ट्रिचको आँखा यसको मस्तिष्क भन्दा ठुलो हुन्छ? अस्ट्रिच संसारको सबैभन्दा ठुलो चरा हो। जनावरहरूको साम्राज्यमा सबैभन्दा फराकिलो आँखाहरू यसको मस्तिष्क भन्दा ठुलो हुन्छन्। अस्ट्रिचको आँखा लगभग 2 इन्च व्यासमा वा बिलियर्ड बलको आकारको हुन्छ। आफ्नो स्थलीय अस्तित्वलाई अनुकूलन गर्न अस्ट्रिचलाई चौडा आँखा चाहिन्छ। यसले सामान्य विश्वको विपरीत खतराको सामना गर्दा बालुवामा टाउको लुकाउँदैन। यसको लामो घाँटी र खुट्टाको कारण घाँसे मैदान र झाडीको ठूलो परिप्रेक्ष्य छ जसले यसलाई 9 फिट अग्लो हुन अनुमति दिन्छ। धेरै संख्यामा फोटोरिसेप्टर कोशिकाहरू भएको अस्ट्रिचको विशाल आँखाले लेन्सबाट तस्बिरको सरासर परिणामको साथ यसलाई असाधारण रूपमा राम्रोसँग हेर्न अनुमति दिन्छ। नम्बर 3, के हुन्छ यदि पृथ्वीमा सबैजना एकैचोटी हाम फाले? पृथ्वीमा 7 अर्ब भन्दा बढी मानिस छन्। यसको मतलब कुल मानव ओजन लगभग 7 × 80 बिलियन किलोग्राम हुन सक्छ। यद्यपि पृथ्वीको टोटल मास 5.9722 * 10^24 केजी रहेको छ जुन तुलनात्मक रूपमा धेरै उच्च छ। सर न्युटनका अनुसार हरेक क्रियामा सधैँ सम्मान र विपरीत प्रतिक्रिया हुन्छ। त्यसैले प्राविधिक रूपमा त्यहाँ एक सानो प्रभाव हुनेछ। यदि हामी सबै एउटै स्थानमा जम्मा हुनेछौं र ठ्याक्कै एकै समयमा जमिनबाट 30 सेन्टिमिटर माथि उफ्रिन्छौं भने हामी पृथ्वीलाई हामीबाट करिब 5.3 × 10^14 मिटर टाढा धकेल्नेछौं जुन एक हाइड्रोजन एटमको चौडाइको 100 को 1 भाग हो। र जब तपाई जमिनमा फर्किनुहुन्छ पृथ्वी पहिलेकै स्थितिमा फर्किनेछ। नम्बर 2, तपाईको दिमागले तपाईको शरीरको रगत र अक्सिजनको 20% खपत गर्छ। मानव मस्तिष्क धेरै कामहरूको जिम्मामा छ र सधैँ हाम्रो आन्तरिक प्रणालीहरूको काम गर्नमा संलग्न छ। हेल्थलाइनका अनुसार मस्तिष्कले तपाईको शरीरमा अक्सिजन र रगतको 20% खपत गर्दछ जुन महत्त्वपूर्ण रूपमा उत्पादनशील हुनको लागि हो। नम्बर 1, टमेटो केचप भन्ने बित्तिकै हामीलाई धेरै जसो चाउमिनमा मिसाउने वा समोसामा चोबेर खाने ससको याद आउने गर्छ, तर यसको प्रयोग अन्य धेरै ठाउँमा हुने गर्छ। यो कुरा त तपाईहरू सबैलाई थाहा नै होला। 16 वर्षसम्म टमेटो केचपलाई औषधिको रूपमा प्रयोग गरिएको थियो। यो सुन्दा तपाईलाई अचम्म लाग्न सक्छ, तर यो सत्य हो। चाहे तपाई यसलाई मन पराउनुहोस् वा यसलाई घृणा गर्नुहोस्, यो मसलाले एकपटक हड्डकहरूमा हड्डकको स्वादलाई धेरै परिवर्तन गरेको थियो। तपाईलाई अचम्म लाग्न सक्छ, तर केचप सन् 1834 मा सुरु भएको टमाटर मात्र रहेको सस हो। यद्यपि केचप माछा र च्याउको संयोजनबाट बनाइएको थियो जुन कुक बेनेटले दाबी गरे कि जब उनले टमाटरलाई मिश्रणमा थपे एन्टीअक्सिडेन्टहरूले यसलाई औषधीय गुणहरू दिए। उनले आफ्नो टमेटो केचपलाई चक्कीमा परिणत गर्न एक चक्की विक्रेतालाई पैसा दिए जसलाई उनले पखला, अपच, जन्डिस र बाथरोको उपचार गर्न सक्ने दाबी गरे। तपाईहरुलाई केचप मन पर्छ कि पर्दैन तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नु होला। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नु होला। हामी यस्तै रमाइलो र रोचक भिडियोहरू लिएर फेरि उपस्थित हुने नै छौं। तबसम्मका लागि हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।